हेलो क्लास 11 12। आज म तिमीलाई नयाँ पाठ लिएर आएको छु। लकी देवी सुन्दासको तेस्रो कथा यो रहेको छ कथा। उनको लकी देवी सुन्दासको साहित्यिक परिचयपट्टि अलिकति जाँदाखेरि उनको परिचय जन्म 27 मार्च 1934 सालमा कलकत्तामा भएको थियो। वास्तवमा लकी देवी सुन्दास दार्जिलिङका लेखिका हुन्, तर उनको जन्म भने चाहिँ कलकत्ता सहरमा भएको हामी पाउँछौँ। कलकत्ता सहरमा भएकोले गर्दाखेरि उनको नाम पनि लक्की भनेर राखियो। लक्की शब्द चाहिँ के हो? यो बङ्गला भाषाको बङ्गला शब्द हो है। लक्की भनेको चाहिँ लक्ष्मी भनेर भनिन्छ। त्यसैकारण कलकत्ता सहरमा जन्मनु भएकोले गर्दाखेरि उनको नाम पनि लक्की देवी सुन्दास, लक्की देवी भनेर राखियो। शैक्षिक योग्यताको कुरा गर्दाखेरि उनले विद्यावारिधि त्रिभुवन विश्वविद्यालय नेपाल काठमाडौँबाट उनले विद्यावारिधि हासिल गरे। प्रकाशित कृतिहरू आहत अनुभूति कथा संग्रह, संभावित अर्थ समर्पित एकान्त यो कविता संग्रह, समय र समीक्षण लेख संग्रह, अकादमी निबन्धवाली यो चाहिँ हो उनले गरेको सम्पादन। र उनका प्रकाशित कृतिहरू यसरी उनका कार्यहरू यति रहेको छ। अनि पुरस्कार, साहित्य अकादमी पुरस्कार उनले आहत अनुभूति कथा संग्रहको निम्ति सन् 2001 सालमा उनले साहित्य अकादमी पुरस्कार प्राप्त गरिन्। रत्नश्री स्वर्ण पदक, भानु पुरस्कार, सैन्यध्वज शाह पुरस्कार र माइकल मधुसूदन दत्त अन्तर्राष्ट्रिय पुरस्कार समेत उनले हासिल गर्नमा सफल भएकी छिन्। यति उनको काम कुरो अथवा योगदान पुर्याइसके पश्चात संसारभरिका भन्नाले भारतभरिका नागरिकहरूले स्वतन्त्रता दिवस मनाइरहेको बेलामा 15 अगस्त सन् 2019 सालमा उनको मृत्यु आफ्नो वासस्थान दार्जिलिङ सहरमा भएको हामी पाउँछौँ। यो भयो उनको छोटो परिचय र उनको रहेको छ तेस्रो घर कथा। र म यो कथालाई संक्षेपमा भन्ने गर्छु। अनि मैले जुन कथाहरूमा बीचबीचमा म तिमीहरूलाई पढेर सुनाउँछु, त्यो चाहिँ तिमीले अन्डरलाइन गरेर राख्ने। तेस्रो घर भन्नाले जब चाहिँ स्त्री मानिसहरू छोरी मानिसहरू बिहे गरेर लोग्नेको घर जान्छन् है, त्यति बेला चाहिँ लोग्नेको घर चाहिँ दोस्रो घर, आफ्नो घर माइता घर, पहिलो घर, दोस्रो घर लोग्नेको घर, अनि लोग्नेको घर पश्चात जाइने घर चाहिँ मृत्यु लोक हो है, मृत्युको घर हो भनेर यसरी हामीले संकेत दिएका छन्। अनि यो कथाकार लकी देवी सुन्दास ले यो कथाद्वारा के भन्न खोजेका छन् भन्दाखेरि पुरुष प्रधान समाजमा नारी जातिले खप्नु परेको दुःखलाई यसरी सजीव रूपमा देखाएका छन्। अनि यो कथाको तेस्रो घर कथाको मुख्य नायिका, मुख्य पात्र सानीकी फुपू भनेर दिएको छ। सानीकी फुपू को नाम छैन, उसलाई सम्बोधन गरेको छ सानीकी फुपू भनेर सम्बोधन गरेको छ। उनी हो कथाको मुख्य नायिका अथवा पात्र। कथा यसरी सुरु भएको छ है। कथालाई म छोटकरीमा भनिरहेको छु। सानीकी फुपूको नयाँ घर बनिएको छ। नयाँ घर प्रवेशको निम्ति साइत जुराएर पूजा लगाएको छ। तर घर मालिकनी भन्नाले सानीकी फुपूको नयाँ घर बनाएको छ। तर
सानीकी फुपूको मन खुसी छैन। आफ्नै नामको घर भएको हुँदा पनि उनको मन दुखी थियो। पुरोहित बोलाएर पूजापाठ गराउँदा पनि उनको ध्यान भने अन्त कतै थियो। आँखामा भरिएको आँसुले नदेख्दा भुइँमा सारीको फेर अल्झेर झन्डै लड्न पुगे। तर अरूले आँसु देख्छ भनेर धुवाले भिजाएको भन्ने बहाना बनाए तापनि उनको अनुहारबाट आफू दुखी भएको कुरा स्पष्ट देखिन्थ्यो। है, यो कुरालाई किताबमा, तिमीको किताबमा पृष्ठ संख्या 47 पेज नम्बर 47 मा पहिलो अनुच्छेदमा यसरी वर्णन गरिएको छ। हेर, अनि सानुले फुपूको अनुहारमा पुलुक्क हेरेर भने, के भयो फुपू? साडीको फेरमा अल्झेर झन्डै लड्दाखेरि है आँखाभरि आँसु देखेर सानीले आफ्नो फुपूलाई सोधिन्। के भनेर सोधे भन्दाखेरि, के भयो फुपू? उसको आँखामा आँसु थिए र साडीको फेरले पुस्दै भने, केही होइन, धूपको धुवा र भित्र कोठामा होम गर्ने आगो नबोलेर होला आँखा पिरो भयो। तर उसको मनको भैँचलो कसले देख्ने? धेरै दिनको यन्त्रणा, मानसिक पीड, उकुस मुकुसले उसलाई आज यो धूपको आगोसितै पोलिरहेछ। किताबमा यसरी वर्णन गरिएको छ। यो अनुच्छेदलाई तिमीले अन्डरलाइन गरेर राख। त्यसपछि अर्को अनुच्छेदतिर जाउँ। भाउजूले आफ्नो घरमा सर्दा त खुसी हुनुपर्छ, माइतमा पनि बस्दिन भनेकोले दाजुले तिम्रै नाममा यो घर बनाइदिएको हो भनेर सम्झाउँदा पनि उनको मन मानेन। यो वाक्यलाई तिमीको किताबमा यसरी वर्णन गरिएको छ। पृष्ठ संख्या 47 पेज नम्बर 47 को अन्तिम प्याराग्राफ हेर, अन्तिम अनुच्छेदमा हेर। जहाँ पनि तिम्रो घरै हो, माइतीको घर पनि तिम्रै घर, यो घर त झन् तिम्रो आफ्नै घर भन्ने शब्दले सान्त्वना दिनुको सट्टा मर्माहत तुल्यायो। भाउजूले यसरी सम्झाउनु हुँदाखेरि, ए यो त झन् तिम्रो आफ्नै घर, नयाँ सर्दै गरेको घर चाहिँ आफ्नै घर भनेर भनिदिँदा त झन् के भयो, ऊ एकदम मर्माहत भयो, एकदमै दुखित भयो है, उसलाई आघात पुग्यो। किनभने बिहे गरेर है पतिको बिहे गरेर जाने छोरी चेलीको निम्ति पतिको घर चाहिँ दोस्रो घर हो है। अनि त्यो भन्दा अघिल्लो घर चाहिँ आफ्नो घर, आफ्नो माइता घर पहिलो घर है। अनि दोस्रो घर बिहे गरेर पतिको घर गइसके पश्चात पतिको घर दोस्रो घर, अनि तेस्रो घर चाहिँ मृत्युको घर हो। यो अघि पनि मैले भनिसकेको थिएँ। भन्ने मान्यता राख्ने उनले आज तेस्रो घरमा सर्नु परेको अवस्थालाई दुर्भाग्य सम्झेकी छन्। अथवा नमरिकन नै मैले चाहिँ मृत्यु लोकमा प्रवेश गरिरहेको छु। त्यो आज नयाँ घर जुन चाहिँ बनिएको छ त्यो घरलाई चाहिँ उसले घर नसम्झेर एक्लै बस्नुपर्ने है। अनि एउटा त्यो र्याङती घरभित्र है घरलाई चाहिँ एउटा मृत्युको घर भनेर सम्झेको छ है। अन्त त्यसपछि चाहिँ उसले के गर्यो, यो चाहिँ मेरो के हो, दुर्भाग्य हो, यो मेरो दुर्नियतिको के अरे कुरा हो भनेर उसले सम्झेर एकदमै मर्माहत भएकी छिन्। अनि त्यसपछि अर्को अनुच्छेदतिर हेर। बाजेले बाहिरको विधि सिद्ध्याएर भित्रको पूजा सुरु गरे, तर घर सानीकी फुपूको आफ्नो नामको घर भए तापनि उसलाई त्यो घर प्रति उस्तो मोह छैन। हामीलाई थाहा छ यो पूजा चाहिँ के गरिरहेको छ, पुरोहित बाजेले, बाहुन बाजेले, ब्राह्मणले एउटा नयाँ घरको के अरे घर पैँचोको पूजा गरिरहेको छ। घर माने नयाँ घरको निर्माणको प्रवेश पूजा गरिरहेको छ है। अनि अब घर बाहिरतिर को
के अरे विधि सिद्ध्याएर चाहिँ बाजेले अब घरभित्रको पूजा सुरु गरिरहेको छ। तर सानीकी फुपूलाई के भइरहेको छ, त्यो घरप्रति कुनै मोह माया ममता कुनै अर्थै नभएको जस्तो उसलाई लागिरहेको छ। कारण किन भने उसले यसरी होम गरेको तेस्रो पटक हो। आज जुन चाहिँ नयाँ घरको होम गरिरहेको छ, त्यो होम गरेको चाहिँ उसको जीवनमा तेस्रो पटक थिएछ। कसरी हामी पढ्दैछौँ है, पहिलो बिहामा पहिलो चाहिँ के भएको छ, उसले बिहे गरेर लोग्नेको घर जाँदाखेरि होम गरेको स्वाहा स्वाहा गरेर के अरे चारु अक्षताहरूले पूजा गरेको होम गरेको है, त्यो भयो पहिलो पटक। अनि दोस्रो बिहा पश्चात लोग्नेसित दुःख गरी बनाएको गृह प्रवेशमा, अनि तेस्रो आज यो नयाँ घरको गृह प्रवेशमा। अनि के भएको छ, यसरी घरको पूजा गरेर है होम गरेको चाहिँ, घरमा होम गरेको चाहिँ आजसम्म चाहिँ 3 पटक भइसक्यो। पहिलो बिहे गरेर, अनि बिहे गरेर पछिबाट आफ्नो के अरे पौरखले हैन, आफ्नो कमाइले आफ्नो दुःखले बनाएको, लोग्नेसँग मिलेर दुःख गरेर बनाएको घर सर्दाखेरिको होम गरेको दोस्रो पल्ट है। अनि तेस्रो पल्ट चाहिँ आज उसको आफ्नै नामको घर है को पूजा को होम गरेको तेस्रो पल्ट उसले यो आज होम गरिरहेको छ। र अब के भएको छ, यो कुरालाई चाहिँ तिमीको किताबमा कसरी वर्णन गरिएको छ भन्दाखेरि तिमीको पृष्ठ संख्या मा जाऊ, 49 59 पेज नम्बर 59 को पहिलो फर्स्ट लाइन सेकेन्ड लाइन, पहिलो पटक अन्डरलाइन गरेर राख यसलाई पनि। पहिलो पटक दुलै हुँदा यज्ञ मण्डपमा दुलासित बसेर होम गरेकी, अघि मैले पढेर सुनाए संक्षेपमा। दोस्रो, अघि घर पैँचो गर्दा र आज यो तेस्रो पटक है ऊ जिल्ल परी। अनि के भयो, अब यसरी होम गरेको चाहिँ तेस्रो पटक भइसक्यो है। अनि उसलाई यो घर प्रवेश के अरे नयाँ गृह प्रवेशको होम चाहिँ उसलाई के भइरहेको छ, एकदमै त्यो होमले चाहिँ मर्माहत दुखी तुल्याइरहेको छ। कारण तिमीले बुझिसक्यौ है, र यसलाई अन्डरलाइन गरेर राख। अनि यसरी माइतामा काजी छोरी भए तापनि ससुरालीमा जेठी बुहारी भइन् सानीकी फुपू। त्यसो हुँदा धेरै जिम्मेवारी पनि वहन गर्नु पर्यो। जीवनमा धेरै दुःख झेलेर आफ्नो घर बनाएका थिए। लोग्ने स्वास्नी मिलेर बनाएको त्यो घरमा उनको कति धेरै योगदान थियो, कति धेरै त्याग थियो है। अनि धेरै इच्छाहरूलाई तिलाञ्जली दिएर घर बनाएका थिए। अनि यो कुरालाई पनि तिमीहरूको किताबमा वर्णन गरिएको छ, पेज नम्बर 50 मा वर्णन गरिएको छ। अनि जीवनको सुरुवातदेखि नै सानीकी फुपूले के अरे प्राइमेरी गुरुमा काम गर्थिन् है। लोग्ने सुरुमा साधारण बिहे गर्दाखेरि चाहिँ लोग्ने साधारण ठेकेदार मात्रै थियो, कन्ट्र्याक्टर, सानो कन्ट्र्याक्टर मात्रै थिए, ठेकेदार भनेको कन्ट्र्याक्टर है। पछि उनीहरूको आर्थिक अवस्था सुध्रिँदै गयो। लोग्ने कन्ट्र्याक्टर ठेकेदार भनेको चाहिँ यसरी के अरे ठेकेदार भनेको चाहिँ सानो सानो कन्ट्र्याक्टरकोबाट चाहिँ सानो सानो काम गर्ने एउटा साधारण कर्मचारी मात्रै थियो है। अनि पछिबाट के भयो, उनीहरूको आर्थिक अवस्था सुध्रिँदै गएपछि है के अरे सानीकी फुपूको लोग्ने पनि के भयो, ठुलो कन्ट्र्याक्टर भए है, ठेकेदार, ठुलो के अरे ठेकेदार भए। पैसा कमाउन थालेपछि लोग्नेको आचरण बदलन थाल्यो। समय बित्दा नबित्दै के भयो, उनीहरूको आर्थिक अवस्था सुध्रिँदै गए है। तर लोग्नेको आचरण है, उसको स्वभावहरू पनि एकदमै के हुँदै गयो, परिवर्तन हुँदै गयो।
र तिमीहरूको पेज नम्बर 50 को के अरे पहिलो अनुच्छेदमा हेर। तर यसरी पतिको होइन लोग्नेको आचरण बदलिए तापनि तर सानीकी फुपूले काम छोडिन, ठुला ठुला भोज र समारोह पनि गएन, धेरै देखावटी नगरेर आडम्बरहीन सरल जीवन बिताएर बस्नमा नै उसलाई सन्तोष लाग्यो। सानीकी फुपूको कुनै आचरण है व्यवहार कुनै के अरे स्वभाव बदलिएन। उनी जस्ता थिइन् है बिहे गरेर आउँदाखेरि जस्ता थिइन् त्यस्तै रहेको थियो। तर लोग्नेको चाहिँ आचरण के अरे समय सँगसँगै बदलिँदै गयो। र एक दिन के भयो के अरे त्यही आचरण बदलिएको कारणले गर्दाखेरि उनीहरूको जीवनमा ठुलो भुइँचालो चल्यो है। र तर सानीकी फुपूले आफू शिक्षिका भएकोले गर्दाखेरि चाहिँ उसले के सम्झन्थे भन्दाखेरि के अरे स्कुलमा आउने थुप्रै केटाकेटीको अनुहारमा देखि आफ्ना छोराछोरीको अनुहार है, यी मेरा छोराछोरी सन्तोष त्यसैमा। तर समयले उसको त्यो घर र घरको जानहरूमा र लोग्नेमा समेत परिवर्तन ल्याइदिसकेको थियो। भन्नुको मतलब के हो, यसरी आफू बाट कुनै सन्तान कुनै छोराछोरीको जन्म हुन सकेन। तर उसले आफूले पढाएको छोरा जति पनि विद्यार्थीहरू थियो है नानीहरू थियो उनीहरूलाई नै आफ्नो छोराछोरी समान उसले प्रेम गर्थे, माया गर्थे र छोराछोरी आफ्नो छोराछोरीको अनुहार उनीहरूको अनुहारमा देख्थे। र यसरी छोराछोरी आफ्नो कोखबाट कुनै सन्तान के अरे जन्म नहुँदाखेरि के गर्यो लोग्नेको परिवारहरूले पनि उसलाई अत्याचार गरे। र एक दिन के भयो उनको लोग्नेले अर्को बिहे गरे। दुःख गरेर बनाएको घर बाटिने भयो। अब माइतीले पञ्चायत राखे है, सौताले पनि 3000 राखेर उसको शिर उठाउने निर्णय पञ्चायतले राखे। तर उनी मानिनन्। अब के भयो सानीकी फुपूको त अब के अरे त्यो घरबाट अब के भयो बिदा हुने भयो। उसले अब के भयो सबै आफूले दिएको होइन त्याग बलिदान है त्यो घरमा नै छोडिराखेर ऊ अब त्यो घरबाट टाढा टाढिनु पर्यो। आफ्नै पौरखले जीवन धान्ने अठोट लिएर दुःख गरी बनाएको त्यो घर छोडिन अब र माइता छोडिन् है। त्यसपछि माइता बसिन्। तर सधैँ माइतीको भार बन्ने उनलाई चाह भएन है। त्यसैले त्यही पैसाबाट 3000 रुपियाँ तोकिदिएको थियो पञ्चायतले है। यति भए पुगिहाल्छ भनेर चाहिँ के गरेको थियो पञ्चायतले पनि यसरी डाकिदिएको थियो। अनि डाक्दाखेरि चाहिँ सानीकी फुपूले के गरे म आफ्नो पौरखमा चाहिँ के गर्छु मेरो जीवन धान्छु, मलाई यति रुपियाँ को मोल नगर, मेरो जीवनसँग चाहिँ 3000 रुपियाँको मोल नगर, म आफ्नै के जीवन धान्न सक्छु भनेर उसले छोटो संवादमा यसरी उनले बोले। पेज नम्बर 51 मा हेर माथिल्लो के अरे फर्स्ट पहिलो अनुच्छेदमा नै रहेको छ। उनको नारीत्वले यस्तो दयालाई सहन सकेन है। सबैले अब पतिले पनि के गरे उनलाई हेला गरे है, छोडिदिए। पतिको परिवारले पनि उसलाई छोडिदिए, त्यागिदिए र ऊ एक्लो भयो। र उसले के गरे आफ्नो दाजु आफ्नो माइतीको सहारा लिएर उसले के गरे यसरी बोले। एकै शब्दमा उनले भने चाहिएन। चाहिएन भनेको चाहिँ पञ्चायतले तोकिदिएको रकम 3000 रुपियाँ है, त्यो रुपियाँ मलाई चाहिएन, आफ्नै खुट्टामा उभिन सक्छु, यति मात्र संवाद उसले बोल्न सके। र यो संवादलाई तिमीले अन्डरलाइन गरेर राख। अनि के भयो त्यसै पैसाले पछिबाट दाजुले एउटा उनलाई नयाँ घर बनाइदिएका हुन्। जुन घर
घरको प्रवेशको पूजा अहिले भइरहेको छ, जुन चाहिँ हामीले अघिदेखि पूजा भइरहेको छ, नयाँ घरको प्रवेशको पूजा भइरहेको छ है। पुरोहितले पूजा गरिरहेका छन्, बाहिर भित्र पूजा गरिरहेका छन्, तर सानीकी फुपू अथवा घर मालिकको भने मन एकदमै मनमोहक भएका छन् भन्ने कुरा हामी पढिरहेका थियौँ हैन। के कारण रहेछ? यही कारणहरूले गर्दाखेरि यो घर चाहिँ उसको निम्ति एउटा के रहेछ, के अरे मनसायको घर जस्तो, ताकि कसैले छुन नसक्ने, कसैले त्यहाँनिर प्रवेश गर्न नसक्ने एउटा मृत्युको घर जस्तो उसलाई लागिरहेको छ हैन। उसले सम्झिरहेको छ, त्यसै कारण मनमोहक भएका छन् भन्ने कुरा हामीले बुझ्यौँ। र यो नयाँ घर आफ्नो नामको भए तापनि अपुरो छ है सानीकी फुपूको निम्ति। अनि लोग्नेसँग छुटिएर अलग बसेको देख्दा उसलाई गाउँ समाजले कुन दृष्टिले हेर्ने हो है भन्ने सङ्कोच पनि छ सानीकी फुपूलाई। अब समाजमा बस्न पनि उसलाई हम्मे परिरहेको छ। गाउँ समाजले मलाई के भन्ला है, बिहे गरेर गएपछि छोरी चेलीको मनमा एउटा ठुलो त्याग हुन्छ, एउटा बलिदान हुन्छ, एउटा ठुलो आशा बोकेर चाहिँ लोग्नेको घर गएको हुन्छ। तर के गर्यो, लोग्नेले सम्झि नदिँदा, बुझि नदिँदाखेरि, अनि साथसाथै लोग्नेको घर परिवारले यसरी बुझि नदिँदाखेरि सानीकी फुपूले यसरी भौतारिनु पर्यो, उसले सहनु पर्यो है। उसको अवस्था के भयो, एकदमै शोचनीय अवस्था भएको हामी देख्छौँ। र अब यसरी त्यो घरमा है बाँचुन्जेलसम्म बस्नै पर्छ भनेर बनाएको जस्तो, जहाँ कुनै अर्थ छैन, कुनै रस छैन है, र आनन्द नभए जस्तो उनलाई लागिरहेको छ। अब त्यो घरमा कसरी बस्ने, एक्लो जीवन कसरी धान्ने? म त अब एउटा मृत्युको लोकमा, मृत्युको घरमा बसिरहेको छु, जहाँ कुनै रस छैन, कुनै अर्थ छैन, कुनै जीवन छैन भन्ने उसलाई लागिरहेको छ। मानौ यो घर एउटा के जस्तो लागिरहेको छ उसलाई, किताबमा पनि वर्णन गरिएको छ है। तिमीहरूको पेज नम्बर पृष्ठ सङ्ख्या 50 को माथि के अरे पहिलो अनुच्छेदमा यसरी वर्णन पनि गरिएको छ कि भनेको छ, तर अहिले होडमा र मर्यादाको निम्ति र यस उसलाई ठुलो बनाउने, मर्यादा दिन यसले दया गरेर उसको भाग छुट्याएर पर सारिएको त्यो घर है। अनि त्यसैले उसलाई यो घरको अर्थ लाग्यो मनसायको है। त्यो घरको अर्थ उसको निम्ति मनसायको अतिरिक्त के होला है, यसरी उसले सोचिरहेको छ। मनसायको यो घरलाई, घर सँगसँगै मलाई पनि मनसाएर टाढा राखेको छ भन्ने उसको मनमा एकदमै त्यो मानसिक पीडा भइरहेको छ। अनि यो कथा यतिमै सिद्धिएको छ है। अनि अब गाउँघरमा अब सानीकी फुपूले धेरै कुराहरूको सहन गरेर बस्नुपर्ने बाध्यता उसलाई परेको छ। जबसम्म आफ्नो प्राण रहन्छ है, जीवन रहन्छ, तबसम्म त्यो घरमा ऊ बसिरहनु पर्यो भन्ने बाध्यता पनि उसको जीवनमा आइपरेको छ भनेर यसरी लक्ष्मीदेवी सुन्दासले नारीप्रतिको अन्याय र अत्याचारलाई यसरी सानीकी फुपूको कथाबाट चाहिँ, यो माध्यमबाट चाहिँ, यो कथाको माध्यमबाट चाहिँ हामीलाई सुनाउन चाहेका छन्। आजभन्दा धेरै वर्ष अगाडि के थिए हाम्रा के अरे समाज, देश है अशिक्षित थिए है, अशिक्षित थिए, असभ्य थिए है। धेरै कुरोहरूमा हामीलाई के अरे अघि बढ्नु है, नारी जातिहरू चाहिँ अघि बढ्न सक्दैन थिए। तरै पनि आज शिक्षित समाज, शिक्षित के अरे समाज, शिक्षित देश, सभ्य देश भए तापनि हाम्रा मानिसहरू कतिपय यस्ता रूढिवादीहरू छन् है। गाउँ समाजमा यस्ता रूढिवादीहरूले गर्दाखेरि नै नारीहरूले सहनु परेको छ। विभिन्न मोडहरूमा विभिन्न समस्याहरू है, यसरी नै सानीकी फुपूले जस्तै सहन गर्नु परेको छ। जिउँदो हुँदै पनि मर्नु पर्ने अवस्था नारीहरूको आज पनि हामी देख्छौँ भनेर चाहिँ यो कथाको विशेषता रहेको छ है। लक्ष्मीदेवी सुन्दास चाहिँ एउटा नारी
वादी लेखिका हुन् है। उनले नारीहरू को अन्य अत्याचारहरूलाई है सहन सक्दैनन्। त्यसै कारण चाहिँ नारी विरुद्ध है के अरे जसले नारी विरोध गर्छ है त्यसको विरुद्धमा चाहिँ उनले यसरी कथाहरू लेखेर हामीलाई पस्किने गर्छन्, हामीलाई शिक्षा दिने, उद्देश्य दिने, आँखा खोल्ने काम हामीलाई गरेका छन्। र यो कथाले हामीलाई यसरी नै बताउँछ है, गाउँ समाज जति नै शिक्षित सभ्य भए तापनि रूढिवादीहरूले गर्दाखेरि है, रूढिवादले गर्दाखेरिले चाहिँ के भइरहेको छ, नारीहरू अझै पनि अघि बढ्न सकेका छैनन्। नारीहरू त्यसै शोषित भएर बाँच्नु परिरहेको छ भन्ने विशेषता पनि देखाएका छन्। र कथा यतिमै सिद्धिएको छ, तिमीले कथा पढ है, कथा पढ। अनि जुन चाहिँ अन्डरलाइनहरू गरेर राखेका छौँ, मैले जुन चाहिँ किताबबाट पढेर तिमीहरूलाई सुनाएँ त्यो अनुच्छेदहरू सबैले अन्डरलाइन गरेर राख, किनभने त्यो बिचबाट तिमीलाई क्वेसनहरू सोध्न सकिन्छ है, क्वेसनहरू आउँछ। अनि कथा अलिक राम्ररी पढ्ने, बिचबिचमा धेरै संवादहरू रहेको छ यो के अरे तेस्रो घरमा, यो कथामा है संवादहरू भएकोले गर्दाखेरि कसले कसलाई भनेको, कारण किन भन्ने प्रश्नहरू तिमीहरूलाई आउन सक्छ। त्यति बेला चाहिँ तिमीले कथा पढेको छ भने तिमीलाई सजिलो भइहाल्छ। आजलाई यति नै, यसको क्वेसन एन्सर है जति पनि के अरे कार्यहरू छन् है तिमीहरूलाई म के अरे वाट्सएपमा सेयर गर्ने गर्छु। र तिमीले दया गरी कथा चाहिँ पढिदिने। अनि अब जति गाह्रो कठिन शब्दहरू छ त्यसलाई तिमीले अन्डरलाइन गरेर राख, अथवा तिमीले त आजकल अब आजभोलि त अब गुगलतिर पनि है तिमीले सर्च गर्न सक्छौ, त्यहाँबाट पनि सर्च गर। अनि त्यहाँबाट पनि भएन रहेछ भने म तिमीलाई सहयोग गर्न म राजी छु।